नमस्ते सबैजना, म भुवन फेरि कोचमीको तर्फबाट आज अर्को एउटा नयाँ सेसन लिएर आएको छु। सेसनै त नयाँ होइन, तर एपिसोड चाहिँ नयाँ हो। सो वेयर टकिङ टु यङ पर्सन टुडे। हामीले बुधबार चाहिँ यसकै लागिरहेका छौँ। उहाँको बारेमा भन्नुभन्दा अगाडि चाहिँ जुन फर्स्टमा तपाईँले कोचमीको त्यो लोगो देख्नुभयो नि, त्यो चाहिँ हाम्रो श्रीना प्रधानजीले धेरै एकदम मेहनत गरेर बनाउनु भएको छ। अलिकति यसमा पनि फिडब्याक पायो भने राम्रै हुन्थ्यो होला। सो इफ यु हेभ एनी फिडब्याक यसको बारेमा नि फिडब्याक दिनु होला। आज हामीसँग हुनुहुन्छ चाहिँ डोरिसा आचार्यजी। म जी नभनिकन अब डोरिसा मात्र भन्न ट्राई गर्छु है त। डोरिसा छ आज, ऊ चाहिँ सी इज भेरी यङ, डाइनामिक, अनि सी इज एस्पायरिङ टु बी अ पोएट, डिबेटर पनि हो। सी इज भेरी इन्टेलिजेन्ट, अनि अलिअलि मलाई नर्भसनेस फिल भइरहेछ डिबेटर पनि भएर। सो आई डोन्ट नो मबाट केही गल्ती यताउता मैले उसँग किप अप गर्न सकिनँ भने चाहिँ आई विल टेक इट एज अ कम्प्लिमेन्ट, अरू म केही पनि भन्दिनँ। सो लेट्स जस्ट वेलकम डोरिसा एन्ड देन टक टु हर एन्ड सी वेयर इट टेक्स अस। Hello, namaste. नमस्ते डोरिसा जी, हाउ आर यु? I'm good. तपाईँको लकडाउन कस्तो बितिरहेछ, के गरिरहनु भएको छ अहिले? It's नभन्नु पर्ने गरी it's fruitful. घरमा बसेर प्रिमेडको पढाइ चलिरहेछ। त्यसमा टाइम जान्छ, रेस्ट त यसो अलिअलि केही लेख्यो, पोएट्री, त्यति हो। लाइक when you don't have work, लकडाउन चाहिँ एकदम स्ट्रेसफुल हुनसक्छ, लाइक भनौँ न अब आफ्नै इन योर माइन्ड काइन्ड अफ। तर केहीमा आफूलाई रुझाउने हो भने चाहिँ केही न केही घरमा बसेर भइरहेछ। प्रिमेडको लागि प्रिपेयर गरिरहनु भएको छ भनेपछि त सजिलै होला। होइन, सजिलो छैन, मलाई त एटलिस्ट सजिलो लाग्दैन। अनि किन गरिरहनु भएको छ? हजुर, किन गरिरहनु भएको छ यस्तो गाह्रो काम? अब एमबिबिएस इन्ट्रेन्समा नाम निकाल्नलाई भनेर गरे हो। अब सजिलो चाहिँ छैन, तर इन्ट्रेस्टिङ चाहिँ छ। पढाइ त्यस्तो बोरिङ पनि छ भन्ने चाहिँ होइन, इन्ट्रेस्टिङ चाहिँ छ। अब एउटा क्वेसन मिल्दा चाहिँ एकदम खुसी लाग्छ, तर क्वेसन मिलाउने अलिक गाह्रै छ। अनि मेडिसिन चाहिँ तपाईँको चोइस अथवा बाध्यता अथवा व्हाट इज इट? एक्चुअली इनिसियल फेजमा आई वाज इन्ट्रेस्टेड इन बिजनेस। अहिले पनि अलिअलि इन्ट्रेस्ट चाहिँ छ त्यहाँ, तर आई डिड मच काइन्ड अफ लाइक अ प्रोज एन्ड कन्स टेबल जस्तो भनौँ होइन। अनि इट वाज लाइक आई डिड वान्टेड टु डु इट, अनि त्यस्तै 4-5वटा कुरा आई लिस्टेड इट वाइ आई वान्टेड टु डु मेडिकल, अनि आई वेन्ट फर इट। So it's your own choice. Yeah, it's my own choice. मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ चाहिँ तपाईँको यो बिजनेसमा चाहिँ यु डिड द प्रोज कन्स, अनि कन्समा बिगेस्ट कन्स चाहिँ के थियो बिजनेसमा? What stopped you? Biggest cons? Actually, like बिजनेसमा चाहिँ it's more of like हुन्छ नि afraid हुन्छ नि त्यहाँ जानलाई। It's very hilarious, तर it comes from a story of an apple. म क्लास 8मा हुँदाखेरि मलाई एकजना अङ्कलले चाहिँ के अरे बिजनेस तिमी के गर्छौ भन्यो। अनि म बिजनेस गर्छु, म सानोदेखि म अन्टरप्रेनर भन्छु भन्ने थियो क्या। अब के बिजनेस गर्छौ भन्यो, स्याउ बेच्नु पनि बिजनेस त हो नि भन्नुभयो क्या अङ्कलले। अनि त्यसपछि म त होइन स्याउ बेच्नु पनि, लाइक त्यतिखेरको माइन्डलाई द्याट हिटेड हार्ड के। अनि त्यसपछि चाहिँ लाइक माई फ्यामिली अल्सो हुन्छ नि अब मेडिकल गर्नुपर्छ काइन्ड अफ। अनि देन 10 पछि यता +2मा बायो लिएँ होइन। अनि लिँदा लिँदै पढाइ त्यस्तो खतरा दामी केही पनि नभए पनि लाइक स्टिल अब इफ आई क्यान रिड वेल देन आई क्यान डु इट भने यसरी गरेर अब यतै पर्स्यु गर्छु मेडिकल होइन भनेर त्यता गएँ। इट वाज द एप्पल स्टोरी द्याट जस्ट हिट माई माइन्ड है, लाइफै चेन्ज गर्यो। अहिलेसम्म रिग्रेट चाहिँ छैन? आम होपिङ रिग्रेट छैन। अनि पोएट्री, who and what inspired you to come into poetry or try poetry? It's not who, it's what. Not inspired पनि होइन। I went to this त्यो वर्ड वारियर्स भन्नेले स्ल्याम पोएट्रीहरू गराउँछ। अनि सो क्लास 9मा चाहिँ म त्यस्तै स्ल्याम पोएट्री कम्पिटिसन भनेर गएको थिएँ, स्कुलले लगाएको थियो। अनि त्यसकै लागि एउटा पोइन्ट लेखेर गएँ, फर्स्ट राउन्ड पास गरेँ, सेकेन्ड राउन्ड पास गरिनँ। तर त्यतैबाट चाहिँ आई क्यान राइट भने जस्तो भयो क्या। स्कुलले त्यो अब लगौँ न त स्टुडेन्ट्सहरूलाई भनेर लगेको थियो है, तर त्यतैबाट आई क्यान राइट भने जस्तो भयो क्या।
अनि त्यसपछि फर कम्पिटिसन्स आई स्टार्टेड राइटिङ अनि त्यसपछि लेटर अन आई स्विच टु स्ल्याम हुन त सुरुमै स्ल्याम पढ्थ्यो तर अथेन्टिक स्ल्याम जस्तो चाहिँ आई स्विच इट लेटर अन भनौँ अनि त्यसपछि आफ्टर द्याट आई लभ हुन्छ नि राइटिङ पोएट्री बट 2 years चाहिँ आई बिन भेरी प्यासिभ बिकज मलाई चाहिँ यस्तो इन्सिडेन्ट भयो कि मेरो एउटा पोएट्रीले चाहिँ कस्तो अरू मान्छेहरूलाई इट वाज भेरी इमोसनल काइन्ड अफ पोएट्री अनि मैले चाहिँ के नोटिस गरेँ भन्दाखेरि चाहिँ अरू मान्छेहरूलाई चाहिँ अब एकदमै हुन्छ नि स्याड बनाइदिने अनि कसरी मैले त्यो माहौलले बिगारेँ जस्तो भने जस्तो भएको थियो क्या मलाई एक पोइन्टमा आएर त्यसपछि पछि फेरि आफ्नै पोएट्री नराम्रो लाग्न थाल्ने अनि डिफ्रेन्ट थिङ्स अनि म पोएट्री लेख्थेँ तर कसलाई देखाउँदिनँ थिएँ अनि लकडाउनले चाहिँ यस्तो फ्रुटफुल भएछ कि द्याट आई एम मच मोर एक्सप्रेसिभ अब मलाई आफ्नै पोएट्री मनपर्छ लाइक इन योर हेड लाइक कति धेरै कुरा खेलाउन मिलेको छ होइन अनि सो द्याट फेज कि अब मेरो पोएट्रीले अरूलाई स्याड बनाइरहेको छ त्यस्तो नेगेटिभ थट्स चाहिँ छैन सो आई एम ब्याक टु स्ल्याम पोएट्री Nice. Ani, why is poetry important for you? It's just about me. It's about no one. Poetry is mere lagi. Like with poetry, I do journal. Like journal लेख्छु म extensively journal लेख्छु होइन मेरो journal को celebrity हो नि त मलाई त oh my god हुन्छ है तर त्यही लाइक जे कुरा जर्नलको फर्ममा एक्सप्रेस गर्छु त्यो कुरा म पोएट्रीको फर्ममा पनि एक्सप्रेस गर्छु सो इट्स मोर लाइक जस्तो डेली कुरामा भइरहेको कुरा जस्तो कति कुरा बुझ्दैन क्या अब माइन्डमा कति धेरै कुरा खेलेको हुन्छ नि त सो पोएट्रीको फर्ममा राइट डाउन गर्दाखेरि चाहिँ त्यो बुझ्दै पनि आउँछु क्या मैले के हो त्यो भनेर अनि आई जस्ट गिभ इट कहिलेकाहीँ मेरो पोएट्री पुरै ट्रु पनि हुँदैन होइन इट्स जस्ट एउटा एक्सपिरियन्सबाट लिएको हुन्छु अनि त्यसपछि पुरै म्याजिक हालेर चाहिँ त्यसलाई म बनाउँछु होइन सो द्याट इट्स जस्ट मी लाइक एभ्री पोएट्री इज मी एभ्री पोएट्री माइन्ड यो फेजमा म यस्तो थिएँ काइन्ड अफ नाइस ओके अब यो म्याजिक नै हालेको छ भने त अलिकति यो म्याजिकको टेस्ट हामीलाई पनि दिँदा कसो होला अथवा भ्युजहरूलाई डु यु हेभ समथिङ यु क्यान सेयर विथ अस म यसको लागि पहिला प्रिपेयर्ड भएर आएन सो मेमोराइज चाहिँ छैन and I didn't find a written form of it. So I guess I'll try कति भन्न सक्छु त्यति चाहिँ. Okay. Yeah, अझ झन् राम्रो हुन्छ कि के थाहा if you just went with the flow. Yeah, because I haven't memorized अनि मैले त्यो written form पनि कहाँ हरायो केही practice form भन्छु भनेर जस्तो चाहिँ आएको थिइनँ म. Okay. Okay. That's right. Yeah, absolutely. Yeah. So the title of my poem is आमालाई चिठी. आमालाई चिठी. त्यस दिन जब आमालाई त्यो रातको अँध्यारोमा राको बाल्दै पधेरीमा लगियो तब म अन्योलमा परेँ. म अन्योलमा परेँ कि सधैँ सजिएर फुल जस्तै खिल्ने मेरी आमा आज ओइलाएकी थिइन्. माघ महिनाको त्यो चिसो पानी जब आमाको सिउँदोदेखि खतत्त खनाइयो तब उनी केही बोलिनन्. एक नारीको बदन सजाउने त्यो रातो साडी खोलिदा लाली पाउडर मेटिदा उनी केही बोलिनन्. मेरी आमा केही बोलिनन् न त आछु न त आइया उनी मात्र डाको छाड्दै रोइरहिन्. त्यस दिन त्यो रातको अँध्यारो पनि मेरी आमाको रुवाईको अघि हाँसिरहेको थियो. विचल्ली परेका म र मेरी आमालाई आश्वासनको एक झुटो मिठास चखाउन प्रयास गर्न पनि कोही थिएन. सबैजना मानव रमिता हेर्न बस्ने मात्र रहे. मेरी आमालाई सहारा दिन कोही नगए तापनि कुनामा बसी लुकी त्यस कहाली लाग्दो दृश्य हेरिरहेकी 5 वर्षीय अबोध मलाई आमाको अङ्गालोमा गएर लुपुक्कै समाउन त निकै मन थियो. तर जब अघि म बढेँ तब एक काकाले छोरी भएर त्यहाँ नजा भन्नुभयो. तब सानी ममा एक विशाल प्रश्नको मूल फुट्यो. बालखा मले ती प्रश्न यति गम्भीरताले लिए कि म अझै पनि तिनै प्रश्नसँग लड्दैछु. आमा बाबा दुवैले मलाई छोरो भनेर सम्बोधन गर्नुहुन्थ्यो. दुवैले मलाई कहिल्यै पनि समाजको तराजुमा तोलेनन्. म सदैव उनको प्यारो चिराग थिए, मायाको पोको थिए. तर त्यस प्रश्नले भने मेरो अस्तित्वमाथि नै एक प्रश्न चिन्ह लगाइदियो.
I guess that's it. I forgot the rest. Okay, nice. ताली नै बजाउनुपर्छ. Oh, it makes you के भन्ने अब very emotional है. And I can see where you're coming from. तपाईँको त्यो wordsमा power पनि छ. And I'm glad that you kind of came back to writing. You have very powerful words. And Actually, oh, this is my 2 years back poem, and this is the mhm. only poem I can't remember. त्यो पनि आधी मैले बिर्सेँ. But I have other poems, and I don't remember them. But it's okay. मलाई चाहिँ यो पनि गजब मुभिङ लाग्यो अनि इट अफेक्टेड मी अलिकति मैले 2-3 चोटि नै लामो सास फेरि गरेँ. So yeah, very emotional, very nice, and I am glad that you're back to writing. Thank you. Let's go to something a little less emotional, होइन? Who are you? If you don't connect your तपाईँको description मा, try not to connect your parents. Who are you as a person? As a person, I think these days I'm socially very inactive, but I am expressive too, but not in the outer world. For now, I have limited friends, and I'm not expressive outside much, but as a person, I'm expressive in writing, that I am. I'm a good daughter, that I can say. Science student, mediocre student. That's it. And I debate well. I am looking forward to debates. I'm trying to learn more about debates. Yeah, that's it. Nice. Mediocre student भनेर तपाईँले यो सायद दोस्रोचोटि भन्दै हुनुहुन्छ नि. How do you know तपाईँ mediocre student भनेर? From grades, obviously from grades. Okay, so you think people को education level अथवा उसको student को level चाहिँ school सम्मको grade ले थाहा हुन्छ? I don't think so, but like suppose if मेरो grades कम छ भने म त्यो कलेजमा जान सक्दिनँ भने I am leveled mediocre. कसले पनि मलाई त भोलि आएर त भन्दैन नि त, oh my gosh, she was so amazing but she couldn't go to that college भनेर त भन्नेवाला छैन नि त. It's at the last of the day, it's the grades. So even I think I'm good भने पनि that's the proof you're good or not. Okay. Do you think it affects people mentally if you keep repeating things like that? Yes, it affects. Like भोग्नेलाई मात्रै थाहा हुन्छ, जस्तो मैले यो कुरा चाहिँ 2 वर्षमा भोगेको छु. सो आई नो. अब फेरि अरूलाई भन्दा चाहिँ लाइक सी आफ्नो प्रब्लम्स आफूलाई मात्रै ठुलो लाग्छ, अनि फेरि ठुलो अरूलाई पनि ठुलो लाग्न थाल्यो भने त फेरि अलि ठुलै प्रब्लममा फसिन्छ होला, तर आफूलाई चाहिँ ठुलो लाग्छ अनि इट रियली अफेक्ट्स यु चाहिँ. नाइस. म आफै चाहिँ स्टुडेन्ट हुँदाखेरि स्कुल पढ्दाखेरि चाहिँ टिचर्सहरूको फेभरेट यो उखान भन्छ कि के भन्छ नि त, यो हुने बिरुवाको चिल्लो पात भने जस्तो. आई नेभर लाइक इट के. अब त्यो भने चाहिँ सुरुमा चाहिँ चिल्लो पात भएन भने यो फ्युचर इज गन. सुरुमै नै थाहा हुन्छ भने जस्तो. अनि आई वाज जस्टिफाइड इन द लेटर इयर्स. अब पछि चाहिँ अब भनौँ न उमेर बढ्दै गएपछि चाहिँ स्कुलमा त्यति पढ्नमा राम्रो नभनेका स्टुडेन्टहरू पनि एकदम राम्रो गरिरहेको थिए, राम्रो बिजनेसम्यान भइरहेको थियो. अनि आई थट टिचर्स आर नट अलवेज राइट के, स्पेसली इन थिङ्स लाइक दिस, when they say things like this. What have you participated in terms of contest? In terms of contest, maximum is poetry. Then basketball अलि खेल्थेँ, त्यस्तो राम्रो होइन, तर जित्थेँ भनौँ न. राम्रो नखेले पनि जित्थेँ, बिकज सर्कल सानो थियो नि त. सानो सर्कल सानो एरियामा खेलेपछि अब भनौँ न एउटा दुइटा स्कुलसँग खेल्दा अलिअलि जित्थ्यो होइन. त्यसपछि अर्को त डिबेट एउटा दुइटा डिबेट ट्राई गरेको थिएँ, त्यसमा पनि आई वान, त्यति हो. साइक्लिङ चाहिँ मलाई एकदम मनपर्छ, बट आई हेभ नट पार्टिसिपेटेड इन साइक्लिङ. Rest, once national level say once there was this water rocket competition when I was in class 7. So त्यो कम्पिटिसनमा फर्स्ट प्राइज पाएर चाहिँ मैले जापानमा इन्टरनेसनल कम्पिटिसन जाने अपर्च्युनिटी पाएको थिएँ. तर द्याट टाइम आई डिडन्ट ह्याभ अ पासवर्ड, अनि एकदम तुरुन्तै बनाउनु पर्ने, लाइक तुरुन्तका तुरुन्तै खालको थियो. अनि फेरि फ्यामिली पनि भर्खर 7मा पढ्छ, कहाँ जापान पठाउने, कोसँग पठाउने भने जस्तो गरेर आई मिस द्याट अपर्च्युनिटी.
अनि द्याट वाटर रकेट थिङ वाज रियली नाइस बिकज त्यहाँ कम्पिटिसनमा जाँदा सबैको रकेट एकदम राम्रो राम्रो के अब वाटर रकेट उसले बनाएको के अरे बोटल्सहरू जोडेर बनाएको त्यसपछि अरूको डेकोरेटेड पुरै चार्ट पेपरले डेकोरेटेड कलर पेपर्सले डेकोरेटेड सबैभन्दा हेर्दा खराब थोत्रो त्यो नराम्रो हुन्छ नि हेर्दै टाढेबाट त्यो मेरै थियो त्यसपछि गएपछि अर्काको त्यो यत्रो ठुलो ठुलो रकेट देखेर कस्तो नर्भस हुन थाल्यो क्या मेरो रकेट अनि पछि फर्स्ट भएपछि त ओ माई गड यति खुसी भयो नि त्यो दिन त लड्डु बाँडेको थियो होला मैले त त्यस्तो भयो नाइस डोरिसाजी तपाईँको लाइफ आई थिङ्क यु भेरी लकी होइन बास्केटबलमा राम्रो नखेले पनि जित्ने रकेट त्यति राम्रो नभए पनि कम्पिटिसन रियली नाइस ओके नाइस तर मलाई चाहिँ अलिकति डिबेटमा पनि तपाईँको डिबेटिङ स्किल्सहरूमा पनि अलिकति इन्ट्रेस्ट छ अब आफ्नै इन्ट्रेस्ट भएर पनि होला सो हाउ डु यु प्र्याक्टिस कसरी प्रिपेयर गर्नुहुन्छ कुनै कम्पिटिसनमा जानुभन्दा अगाडि या व्हाट डु यु डु have you heard of this British Parliament system of debating? मैले टिभीमा दुई चारवटा सिन्सहरू देखाएको छु जहाँ चाहिँ दुईटा साइड चाहिँ अर्कालाई एकदम डिप्लोमेटिकली इन्सल्ट गरिरहेको हर्ड इट तर डिबेटिङ चाहिँ थाहा छैन होइन म चाहिँ लाइक फर्स्ट टाइम अब स्कुलमा पनि डिबेट त अलिअलि गरिन्थ्यो तर अब अलि हायर लेभलमा अलि राम्रो ठाउँमा चाहिँ म डिबेट गरेको फर्स्ट टाइम वाज ब्रिटिश पार्लिमेन्ट भन्ने एउटा डिबेट सिस्टम छ होइन त्यसमा चाहिँ इट्स लाइक त्यो त डिबेटको सिस्टम भयो तर 20 मिनटमा चाहिँ एउटा टपिक दिन्छ र त्यसको 20 मिनट पछि चाहिँ यु गो फर डिबेट के त्यो ऑथेन्टिक पहिला पुरानो डिबेट स्टाइल जस्तो एजियन डिबेट स्टाइल भने जस्तो चाहिँ त्यो पहिलेदेखि टपिक थाहा हुने र प्रिपेयर गर्ने डिबेट होइन होइन मलाई चाहिँ फेरि त्यही डिबेटै मनपर्छ जस्तो 20 मिनट अगाडि टपिक दिन्छ र त्यसपछि त्यो टपिकको बारेमा डिबेट हुन्छ त्यस्तै 30 मिनट जतिको लागि डिबेट हुन्छ सो वाट्स द मोस्ट नाइस थिङ अबाउट द्याट डिबेट इज तुरुन्तै त्यो सोच्ने क्षमता पनि बढ्छ भनौँ होइन र त्यो भन्दा पनि त्यो दिनमा चाहिँ 3-4 चोटि चाहिँ त्यो त्यस्तो हुन्छ नि त्यस्तो डिबेट हुन्छ क्या एकै दिनमा सो यु जस्ट ह्याभ 20 minutes टु प्रिपेयर सो त्यो 20 minutes इज लाइक जब त्यो टपिक आउँछ नि त्यो टपिक आउँदाखेरि चाहिँ ओ माई गड के हुन्छ होला भने जस्तो फिलिङ हुन्छ होइन अनि टपिक आइसकेपछिको 20 मिनटमा क्या टेन्सन हुन्छ क्या अब आफ्नो पार्टनरसँग पुरै डिस्कसन हुन्छ के बोल्ने होला अनि हलमा गएर जब आफ्नो बोल्ने पालो आएर बोलिसकिन्छ नि त्यो रिफ्रेसमेन्ट यस्तो रिफ्रेस हुन्छ नि आम्मा मैले त कस्तो बोलेँ भनेर सो आई गो टु डिबेट्स फर द्याट लाइक म एकचोटि त्यहाँ गएँ आई लाइक इट अनि आई वुड कन्टिन्यू टु गो टु डिबेट्स फर त्यो एउटा मोमेन्टको क्रेभ क्या ओ माई गड वाला फिलिङ डरको फिलिङ इट्स दिनभरिमा द्याट्स एकदम भेरी नाइस फिलिङ हाम्रो चाहिँ जस्तो भनौँ अब सायद मैले भनिसकेको छैन होला सो कोचमीको टिम हामी 3जना छौँ हामी 3जना चाहिँ लासीजोडसँग पनि आबद्ध छौँ कि सो लासीजोडको वरिपरि चाहिँ अब 2-4वटा लोकल स्कुल्सहरू छ अनि मैले सायद यो लकडाउनभन्दा अगाडि एउटा स्कुल ग्रुप लिएर चाहिँ त्यो स्कुलमा गएको थिएँ अनि वान अफ द स्टुडेन्ट वाज त्यो कागज हेरेर घोकिरहेको थियो कि अनि मैले उसँग कुरा गरेँ अनि के गरेर भनेर भन्दाखेरि चाहिँ अनि उसले चाहिँ म डिबेटको लागि प्रिपेयर गर्दैछु भनेर भन्दै थियो सो आई थट द्याट वाज रङ तर मलाई के सल्लाह दिने के सुझाव दिने चाहिँ आएन कि के गर्ने त डिबेटमा टपिक हुन्छ होइन यु प्रोबेबली डोन्ट नो वाट द टपिक इज गोइङ टु बी अथवा स्पोन्टेनियसली सोच्नुपर्छ कि के गर्नुपर्छ मलाई थाहा छैन अनि सो वाट एडभाइस वुड यु गिभ कसैले चाहिँ भनौँ न यदि हेरिरहेछ डिबेटमा जाने अथवा कसरी प्रिपेयर गर्ने होला भनेर सोचिरहेछ नि वाट एडभाइस वुड यु गिभ इज द बेस्ट वे टु प्रिपेयर फर डिबेट best way to for me what method works like what for me what I think is the best method is पहिला त it's about what you think रिसर्च एकदम धेरै रिसर्च अब हुन्छ नि भोलि यो डिबेट सपोज पहिलेदेखि टपिक थाहा भए पनि अब यो बोल्छु भनेर त्यो के बोल्ने भनेर इन्टरनेटमा गएर रिसर्च गर्नु जस्ट वेस्ट अफ टाइम पहिला चाहिँ अब डिबेट भनेको इट्स भेरी प्र्याक्टिकल टपिक के तिमी भेज मोमो इज बेटर कि चिकन मोमो भने जस्तो कुरामा डिबेट हुन्छ क्या त्यही भएर त्यस्तो कुराहरू आफैलाई थाहा हुन्छ कि अब आफैले पोइन्ट्स निकाल्ने हो होइन अनि सो सपोज केही कुरामा तिमीलाई फ्याक्ट्स चाहिन्छ भने चाहिँ यु निड टु सर्च फर द्याट आफ्नो पोइन्ट्स निस्किसकेपछि अदरवाइज इट्स मोर आफ्नो पोइन्ट्स चाहियो त्यसपछि फ्याक्ट्स चाहियो
त्यसपछि प्री डिबेट हो भने चाहिँ अलिकति मेमोराइजेसन, तर त्यो पोइन्टमा पुगिसकेपछि आफ्नै गो विथ द फ्लो भन्ने जस्तो आउँदो रहेछ क्या, आफूलाई त्यो कुरा टपिक यस्तो बुझाएको छ थाहा छ भने, किनकि डिबेटमा 2-3 मिनट त बोलिन्छ, त्यही भएर बेटर इज आफूलाई थाहा भएको कुरा भन्ने होइन। तर त्यसको लागि चाहिँ अब यत्तिकै इफ यु रियली वान बिकम अ डिबेटर, अब त्यस्तो एक्सपिरियन्स नभयो भने मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ पहिल्यैदेखि चाहिँ अब हुन्छ नि लाइक न्युज पेपर्स पढ्ने या त त्यो रिडिङ ह्याबिट हुनु पर्यो, अब केहीको बारेमा थाहा हुनु पर्यो, अनि मेनली आफ्नो ओपिनियन हुनु पर्यो होइन, सो द्याट जस्तो अर्काले भनेको कुराले ओभरवेल्म नभइहाल्नु क्या, बिकज त्यो त पछि कट गर्नुपर्छ नि त। सो आफ्नो ओपिनियन, यु निड टु हेभ अ स्ट्रङ ओपिनियन आई गेस। ओके, अनि के तपाईँको यो टपिक्सहरू चाहिँ युजली ऱ्यान्डम हुन्छ कि तपाईँलाई पहिले नै थाहा हुन्छ यो टपिकमा डिबेट हुँदैछ भनेर थाहा हुन्छ कि कहिलेकाहीँ ऱ्यान्डम पनि हुन्छ, तपाईँले अन द स्पट पनि सोच्न पर्ने हुन्छ? म जुन ब्रिटिस पार्लियामेन्टमा जान खोजिरहेको छु गएको थिएँ, त्यसमा चाहिँ थाहा हुँदैन टपिक, त्यही टपिक थाहा भएको 20 मिनट पछि चाहिँ डिबेट हुन्छ, सो वी जस्ट ह्याभ 20 मिनट्स टु प्रिपेयर फर इट। अनि कुनै टपिक चाहिँ हुन्छ नि अब यो टपिकमा त म यसको सपोर्टमा बोल्नै सक्दिनँ, यो इट गोज अगेन्स्ट माई भ्याल्युज भन्ने खालको त्यस्तो हुनसक्छ, अनि म रिजेक्ट गर्छु भन्न पाइन्छ कि, अथवा यु हेभ टु टेक इट टपिक आयो भने? वी हेभ टु टेक इट, त्यस्तो त्यो रिजेक्ट गर्छु भन्ने हुँदैन। तर कतिचोटि त्यस्तो चाहिँ फिलिङ आउँछ कि लाइक आई क्यान नट डु दिस, ओ माई गड उसकै पोइन्ट्समा चाहिँ धेरै पोइन्ट्स छ होइन, मेरोपट्टि साइडमा पोइन्ट्स छैन। तर द्याट्स जस्ट अ रङ थिङ कि, किनकि डिबेट भनेको यस्तो टपिकमा हुन्छ कि दुवैतिर राम्रो डिबेटरले दुवैतिर पोइन्ट्स निकाल्न सक्छ, कुरा घुमाइ फिराइ। ओके, तर तपाईँको भ्याल्युजसँग क्लास हुने गरी चाहिँ हुँदैन कहिलेकाहीँ? भनौँ न यो यस्तो कुरामा त मैले सपोर्ट गर्नै सक्दिनँ, यो मेरो एथिकल भ्याल्युज, मेरो मान्यता सबैको अगेन्स्टमा जान्छ, मेरो मनले मान्दैन भन्ने किसिमको चाहिँ हुने सम्भावना छ कि छैन? हुनसक्छ, मेबी भोलि चाहिँ सपोज एउटा चाइना सुड टेक ओभर नेपाल भनेर एउटा साइडको डिबेट भयो अरे भने, अर्को नेपाल सुड रिमेन अ सोभरेन कन्ट्री भनेर भयो भने, म चाइना सुड टेक ओभर नेपाल त मेरो भ्याल्यु चाहिँ दिँदैन नि त। तर द्याट्स द डिबेटिङको थिम, सो वी गो विथ द फ्लो। ओके, भ्याल्युज बिलिफ्सहरूको कुरा गर्दा गर्दै तपाईँको 5वटा टप भ्याल्युज जुन चाहिँ तपाईँले कम्प्रोमाइज गर्न सक्नुहुन्न कि, जस्तो भनौँ अब मेरो लागि अथेन्टिसिटी चाहिँ इट ऱ्याङ्क्स प्री हाई होइन, जुन कुरा अथेन्टिक देख्छु त्यो आम अट्र्याक्टेड टुवर्ड्स द्याट थिङ, अनि फेक जस्तो लाग्यो भने इट रिपेल्स, राइट? सो अथेन्टिसिटी हुनसक्छ, अनेस्टी हुनसक्छ, पङ्क्चुअलिटी हुनसक्छ, अल दोज थिङ्स। सो वाट वुड बी योर 5 biggest values? 5 biggest values. One would be being down to earth, just giving, being down to earth. Then other would be maybe being honest. And then what would I say? 5 values. I'm not punctual, so I would want to be punctual, but I'm not really a punctual person. Yeah. And then rest. What would my values? I cannot guess of one. Yeah, honest, and then caring, social, and then down to earth. Okay. That's 1 point. That's 4, right? अब एउटा missing छ. What would I be? I would want to be punctual, but I'm not punctual. Okay, that's still not like you. I'm sure you have 5 values नि. अब 4वटा भइसक्यो, एउटा बरु अलिकति टाइम लिएर सोच्नु न के भयो र? What are my values? You said caring, social. Sorry? Honesty, then caring, down to earth. Social, you said, right? Yes, and other would be. I would want to say punctual. Okay, all right. Eventually, right? Eventually. Right. Okay, not a problem. तपाईँले आफ्नो लाइफ हेरेर अनि आफ्नो फ्रेन्ड्सहरूको लाइफ हेरेर चाहिँ हाउ डु यु थिङ्क प्यारेन्ट्स सुड सपोर्ट देयर किड्स? तपाईँले आफ्नो बारेमा भन्नु पर्दैन, यो तपाईँले भन्नु न मेरो साथीको यस्तो यस्तो सिचुएसन छ भनेर भन्न सक्नुहुन्छ नि, ताकि तपाईँको प्यारेन्ट्सहरूलाई पनि थाहा हुँदैन अप्ठ्यारो नमान्न पर्ने गरेर।
how should parents support their kids? One thing, एउटा त जे सब्जेक्ट पढ्न मन छ त्यो पढ्न दिनुपर्छ होइन, लाइक दे सुडन्ट इम्प्लाई देयर थिङ्स. आफूले पढ्न मन लागेकै कुरामा चाहिँ राम्रो गर्न सकिन्छ. वान त्यो भयो. अहिले मेरो साथीको कन्टेक्स्टमा त फेरि आई डोन्ट सी त्यस्तो धेरै प्यारेन्ट्स कि मेरो फ्रेन्ड्समा चाहिँ हुसे लाइक यही पढ भने जस्तो चाहिँ अहिले म त्यस्तो प्यारेन्ट्स देख्दिनँ होइन, तर छ पनि होला. अनि नेक्स्ट थिङ इज फ्रिडम. लाइक हाम्रो एजमा लाइक वी निड फ्रिडम टु टक विथ फ्रेन्ड्स, वी निड फ्रिडम टु गो आउट होइन. लाइक प्यारेन्ट्स भएर केयरिङ त अभियसली भइहाल्छ, अब यति टाइममा आऊ यति टाइममा जाऊ होइन. लाइक बट स्टिल यु निड द फ्रिडम के. अब केटा साथी होस् या केटी क्या, त्यो केटा साथी भन्ने चाहिँ नहोस् होइन. द्याट्स भेरी इम्पोर्टेन्ट बिकज फ्रेन्ड्स क्यान बी केटा केटी, त्यो म्याटर गर्दैन. अनि त्यसपछि लाइक दे क्यान प्यारेन्ट्स आर केयरिङ, तर बाहिर जान पनि दिनुपर्छ. लाइक दे सुड अलाउ अस टु एक्सप्लोर मोर है. या अरू त प्यारेन्ट्सको लाइक अदर थिङ्स लाइक प्रब्लम्स, अब भनौँ न प्यारेन्ट्ससँग त प्रब्लम्स हुने मनीकै कुरामा हो नि त. एउटा कुरा चाहिँ लाइक बाहिर जाँदा पैसा पाइँदैन. सो आई हेभ सिन लाइक प्यारेन्ट्सको कतिको पकेट मनी सिस्टम छ. मेरो साथीहरूको कसैको चाहिँ लाइक कसैले यतिकै दिन्छ होइन. So there are modules of how parents work. Yet they should give us freedom. अनि for the caring side पनि छँदैछ. Like you should come home at time भने जस्तो. अर्को चाहिँ you should allow, like parents should be free to like let their friends, let the child talk with their friends. केटा होस् वा केटी. Yeah, that's it. Nice. तर do you see where the parents are coming from? उनीहरूको concern के हुन सक्छ, अथवा where can there be a meeting point के जहाँ चाहिँ parents को concern पनि is addressed अनि भनौँ न youthहरूको need for freedom is also addressed? Do you see any meeting point कि it should be either this way or that way? It shouldn't be this way or that way. काहीँ न काहीँ चाहिँ meeting point हुनुपर्छ होइन. So त्यो meeting point eventually फ्यामिलीमा आउँछ होला. बिकज लाइक भनौँ न प्यारेन्ट्स पनि त हाम्रै एज पास भएर गएको हो नि त. सो दे नो लाइक फ्रिडम कतिको चाहिन्छ, के चाहिन्छ. बट आई थिङ्क दे आर जस्ट वरिड कि हुन्छ नि अब भोलि केही नराम्रो भइहाल्ला कि कतै गयो भने समथिङ दे आर जस्ट वरिड हो जस्तो लाग्छ. सो देयर सुड बी अ मिटिङ पोइन्ट. विदाउट द्याट त घरमा झगडा हुन्छ, माहौलै नराम्रो हुन्छ होइन. So I think there is a meeting point where parents can understand. अहिलेको parents, जति parents मैले देखेको छु, as I've said, I think they're understanding enough now. Yeah, very true. हाम्रो बेलाको भन्दा धेरै चेन्ज भइसकेको छ. इभन दो मैले आफूले चाहिँ एडमिट गर्नुपर्छ, मेरो प्यारेन्ट्सहरू पनि लिबरल नै थिए. सो मैले त्यता कम्प्लेन गरे जस्तो नदेखियोस् होइन. अर्को चाहिँ यु टक अबाउट प्यारेन्ट्सहरू चाहिँ छोराछोरीलाई करियर चुज गर्नलाई फ्रिडम दिनुपर्छ भन्ने कुरा गर्नुभएको थियो. सो वाट वुड यु से टु दोज प्यारेन्ट्स जसले चाहिँ आफ्नो छोराछोरीलाई यो नै पढ, यता नै गर, इन्जिनियरै बन अथवा लयर नै बन भनेर किसिमको फोर्स गरेर हुन्छ नि. तपाईँले त्यस्तो खालको प्यारेन्ट्सहरूलाई के सुझाव दिनुहुन्छ होला? That your child won't be eventually happy, because parents ko motto the at the end of the day they will never want to see their child unhappy, right? So the more like indirectly bhaye pani motto त्यो हुन्छ क्या. लाइक तैँले राम्रो कमाउलास् भन्ला, like you should go to engineering because तैँले राम्रो कमाउँछस्, you will have a secure life, blah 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 bhaye pani at the end of the day what's there is they want their child to be happy, you know. So I think to the parents who want to impose their child to do something, that's not going to make them happy at the last. Like Dala, forcefully Dala, but last ma they won't be happy at the end of the day, and that's going to contradict what you wanted it for, you know. Yeah. Okay, nice. अनि तपाईको एडभाइस भनौँ न युथलाई चाहिँ के हुन्छ जो चाहिँ हु इज बिङ प्रेसर्ड बाई देयर प्यारेन्ट्स यही पढ भनेर होइन, अनि उसले त्यो प्रेसर कोप गर्न सकिरहेको छैन, अथवा भनौँ न धेरै किसिमको कन्फ्युजन छ उसको दिमागमा, बाउ आमाले चाहिँ यही नै गर भनेर प्रेसर दिइरहेछ, तर हि इज नट इन्ट्रेस्टेड इन पर्स्युइङ द्याट करियर, अथवा त्यो स्टडिजतिर जानु मन छैन भने त्यस्तो खालको युथलाई चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ होला? त्यस्तो खालको युथलाई अनेस्टली आई वेन्ट टु द्याट फेज. हुन त त्यस्तो मेरो प्यारेन्ट्स त्यस्तो एकदम अनलिबरल पनि होइन होइन,
but I even went through that phase of हुन्छ नि के गरौँ भने यसरी because like suggestions अब मेडिकलै पढ्न पर्छ भने जस्तो suggestions uh, that's me as a youth representative होइन but last time I chose medical but I chose it rationally हुन्छ नि like I got the pros and cons अब किनकि one thing I've learned is that कहिले पनि अर्काको like हुन्छ नि मैले प्यारेन्ट्सलाई गरेँ यसको लागि गरेँ भनेर कहिले पनि खुसी हुँदैनौ होइन द्याट्स सानो सानो कुरामा के लाइक जस्तो इफ मैले केही कुरा चुज गरेको छु भने यो मैले फ्रेन्ड्सहरूमा पनि राम्ररी देखेको हो क्या लाइक आई चुज इट लाइक पुरै विलिङली के अनि त्यो कुरामा केही फल्स भए पनि आई एम रेडी टु एक्सेप्ट इट के अरू अरू मान्छे चाहिँ जस्तो इफ यु चुज अ करियर सपोज एमबिबिएसकै कुरा गरौँ न भोलि चाहिँ सपोज एमबिबिएसमा चाहिँ राम्रो भएन अरे एन्ड देन यताउता भएन अरे भने आई हेभ नो वान टु ब्लेम टु त्यो मैले सोल्ली सेलेक्ट गरे हो नि त बट इफ कसैले चाहिँ अब साथी त्यहाँ पढिरहेछ त्यही भएर आई वुड स्टडी इन द्याट कलेज अर आई वुड टेक द्याट प्रोफेसन अर पेरेन्ट्सले भनेर त्यस्तो हो भने चाहिँ अब भोलि सपोज सानो कुरा कलेजमा नराम्रो छ या त सानो कुरा स्टडिजमा नराम्रो छ आफैसँग भने पनि त्यो ब्लेम चाहिँ अरूलाई जान पुग्छ क्या सो तर इफ यु डु इट अन यर ओन लाइक आफ्नै डिसिजन छ भने त्यो नराम्रो हो भन्ने चाहिँ होइन क्या लाइक अब देयर माइट बी प्रब्लम्स यु माइट हेभ प्रब्लम्स विथ स्टडी होइन तर एट द एन्ड अफ द डे इफ इट्स योर डिसिजन देन आई डिसाइडेड इट फर इट भन्ने चाहिँ त्यो स्ट्यान्स लिन सकिन्छ क्या अनि यु वन्ट ह्याभ द्याट आई थिङ्क यु वन्ट ह्याभ द्याट मेन्टल डिप्रेसन द्याट वाइ यु डिड सो भने जस्तो Okay. अनि so you would advise young guys to अथवा girls to stand up, take a stance, होइन? अहिले नै stance लिएर राम्रो. Okay, nice, very nice. अर्को question चाहिँ okay, do you get this situation where parents are not forcing you to do things but they're influencing you? Okay, so मेरो आमा चाहिँ यसमा एकदमै राम्रो हुन्थ्यो. So they will not force you to do things, तर यस्तो मजाले कुन चाहिँ बटन थिच्यो भने कहाँ के हुन्छ भन्ने दे नो एन्ड देन दे इभेन्चुली मैले चाहिँ मेरो आमाले जे भनिरहेको छ त्यही नै गरेर हुन्थ्यो मलाई थाहा पनि हुँदैन थियो मैले चाहिँ कुरा मानिरहेको छु भनेर के सो राइट yes that is exactly true कहाँबाट त्यही हुन्छ that's so true हुन्छ नि like they are not आजको parents say they are smart I think जुन अघि भने नि they are not imposing but I should have added they are smart okay? like they have their ways to take things out ओके अनि मेरो रियलाइजेसन चाहिँ त्यो भन्नु न बुवा आमा यस्तो किसिमले पनि म्यानिपुलेट गर्छन् भन्ने चाहिँ पहिला थियो होइन अब अहिले आफ्नै छोरा भइसक्यो अनि आई नो कि बच्चाहरूले पनि त्यही गरेर हुन्छन् कि बुवा आमालाई फेरि कताबाट चाहिँ भनौँ न आमालाई भनेर मनाउन मिल्छ कि बुवालाई भनेर मनाउन मिल्छ कि कसको मुड के छ कस्तो किसिमको भनौँ न यदि पकेट मनी माग्नु छ भने के कुरा मनाउनु छ भने दे अल्सो भेरी स्मार्ट नि होइन त्यो कुरा मनाउनलाई yes oh हैन yeah yes ओके अब मैले चाहिँ तपाईलाई अलिकति उतिर जाउँ न अब तपाईको अघि तपाईले मिडियोको स्टडीजको कुरा गर्दै हुनुहुन्थ्यो मिडियोको स्टुडेन्टको कुरा गर्दै हुनुहुन्थ्यो हाउ इज योर स्कुल लाइफ बिन कस्तो तरिकाले बित्यो कसरी बित्यो व्हाट डिड यु लाइक अबाउट स्कुलिङ my school life I guess it went rough for me it wasn't smooth in terms of studies it wasn't smooth in terms of extra activities it was fine enough I was involved in pretty much things I guess and others school life like the life you have with your friends it was amazing like 2 years of high school it was amazing very close amount of friends but amazing ओके म यसमा धेरै कोट्याउँदिनँ तर ओके व्हाट वुड यु सजेस्ट स्कुल्स टु चेन्ज कि अहिले जुन तपाईँ स्कुल जानु भएको थियो त्यसलाई मात्र ध्यानमा राखेर त्यसो गर्दाखेरि तपाईँलाई भन्न अझ गाह्रो हुन्छ होला ओके नेपालको जेनरल स्कुल्स प्राइभेट स्कुल्सहरूलाई ध्यानमा राखेर व्हाट डु यु थिङ्क सुड चेन्ज टु मेक स्टुडेन्ट्स लाइफ मोर प्रोडक्टिभ मोर इन्जोयबल मोर ह्याप्पियर हुन्छ नि स्कुलले के चेन्ज गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई one thing about conventional method of study jun cha ni that should really change that's not gonna work jasto lagcha again ani like the school I have been to
त्यो पनि like it took the motive of changing the conventional study, but it still couldn't. Okay, but when that conventional study changes, I think that's going to help. Like दिनभरि बिहानदेखि बेलुकासम्म एउटै कुरा पढाएको छ, there is no भनौँ न there is no much of physical activities. स्पोर्ट्स पनि अब हप्ताको एक दिन हुन्छ कि त हप्ताको 2 दिन हुन्छ. So I think that should really change because like केही कुरा गरेन नै सिकिन्छ त्यो दिनभरि त्यो साइन्स घोकेर भन्दा पनि अब म्याथ्सको फर्मुला त्यस्तो पढ्नै पर्छ, तर अझै स्टडिज भनेको चाहिँ अझै केही भनौँ न इम्प्लिमेन्टफुल होइन गरेर सिकाउने. दो अहिले लाइक नेपालमा अब म्याक्सिमम् स्कुल्सहरू त त्यसरी चेन्ज भएको छैन, तर यहाँ भनौँ न भ्यालीको इनसाइडको राम्रो राम्रो जुन अब 10-12वटा स्कुल 20-30वटा स्कुल भनौँ न, त्यस्तोले चाहिँ लाइक बच्चाहरूको जस्तो हामीले पढ्ने स्टाइल र अब बच्चाहरूले पढ्ने स्टाइल त्यो चाहिँ चेन्ज भइसक्यो. कम्पेरिटिभली अहिले पढाइ चाहिँ अब चेन्ज हुँदैछ, तर इट्स स्टिल नट चेन्ज. अब हामी हायर लेभलमा वी स्टिल रिड इन द सेम मेथड्स, सेम थिङ, रटन तास पढाइ. अनि त्यसपछि बुझेन भने पनि अब कोही कोही टिचर्सहरूले चाहिँ अब हुनु न अब सर यो बुझेन भन्यो भने कोही कोहीले चाहिँ बुझाइदिनुहुन्छ होइन अर्को ल्याङ्ग्वेजमा. कोही कोहीले चाहिँ इट्स मोर लाइक सर बुझेन भने त्यही डाइलग रिपिट हुन्छ क्या. इट्स लाइक बुझेन भने त इक्जाम्पल दिने हो, अरू अरू घुमाउने हो नि त. सो त्यस्तो सानो सानो कुराहरू त्यही लाइक स्टडी चाहिँ इम्प्लिमेन्टफुल हुनु पर्यो, केही कुरा गरेर चाहिँ सिक्नु पर्यो. किन होला यो चेन्ज हुनलाई गाह्रो भएको तपाईँको विचारमा? म्यानेजमेन्ट टिचर्सहरू राम्रो छन्, टिचर्सहरू नराम्रो होइन. टिचर्सहरू लाइक इफ भोलि केही चेन्ज हुनुपर्छ भने आई गेस टिचर्स विल चेन्ज. एन्ड सम हु डु नट दे आर द प्रब्लम. लाइक कसैको त कन्भेन्सनलै सोच हुन्छ नि त, अब यो कुरा यसरी पढाएर हुँदैन, त्यो अब हुन्छ नि त्यो 30 वर्षदेखि त्यो पुर्ख्यौली सोचहरू कसैको त्यस्तो हुन्छ. तर अहिले लाइक टिचर्सहरू आई आर अन्डरस्ट्यान्डिङ लाइक सिस्टम चेन्ज भयो भने इफ म्यानेजमेन्टले चाहिँ त्यो टिचर्सलाई पनि त्यो अपर्च्युनिटी दियो भने चाहिँ इट वुड चेन्ज. ओके, डोन्ट यु थिङ्क अब स्कुलको प्रब्लम्सहरू हेर्दाखेरि जस्तो बोर्ड एक्जाम छ होइन, कतिपय स्कुलहरूमा चाहिँ मैले देखाएको छु 5-6 क्लाससम्म होमवर्क्सहरू पनि दिइरहेको हुँदैन, वर्कलोड इज भेरी लिटल होइन. अनि द्याट्स रियली नाइस, किनभने त्यति सानो उमेरमा त्यत्रो वर्कलोडहरू अथवा कन्भेन्सनल त्यो घोक्ने रटान गर्ने यो खालको पढाइ काम पनि छैन. तर स्कुललाई प्रब्लम कहाँ हुनसक्छ भने मेरो आम जस्ट अस्युमिङ, म स्कुलसँग कुनै पनि स्कुलसँग आबद्ध चाहिँ छैन, तर मेरो असम्पसन चाहिँ बोर्ड एक्जाम्स आउँछ अनि दे हेभ टु कम्प्लिट द सिलेबस. अलिकति स्लो डाउन गरेर रिलिफ दिएर स्टुडेन्टहरूलाई पढाइरहेको हुन्छ 5-6 वर्ष, त्यसपछि त बोर्डको लागि फेरि दे हेभ टु हरी अप त्यो बोर्ड एक्जामको पढाउनु पर्ने सिलेबसहरू कम्प्लिट गर्नै पर्यो. अनि त्यसले गर्दाखेरि चाहिँ अलि रस हुने अथवा भनौँ न कसैले नबुझेको कुरालाई बुझाउनलाई टाइम दिन नसक्ने त्यो पनि हुनसक्छ कि भन्ने मेरो असम्पसन. व्हाट डु यु थिङ्क? एक्ज्याक्टली त्यही हुन्छ. जस्तो अब इफ भनौँ न अब +2 लाई चाहिँ अब अर्को वेले पढाउने सोच्यो भने होइन, जस्तो अब मेरो स्कुलमा चाहिँ अब सुरु कस्तो थियो भन्दाखेरि चाहिँ +2 मा चाहिँ अब हामी अर्को इनोभेटिभ वेमा सिकाउँछौँ भनेर थियो क्या. नसिकाएको पनि होइन, तर लाइक वाट यु सेड द्याट वाज इट. कि अब कोर्सले नभ्याउने बिकज बोर्ड एक्जाम मिट गर्नुपर्छ भन्ने. सो द फल्ट इज कोर्स टू अनि इट्स म्यानेजमेन्ट टू. बिकज लाइक अब केही कुरा नयाँ इम्प्लिमेन्ट गरौँ भन्यो भने त कसैले देयर सुड बी अ ब्याक फोर्स द्याट सुड सपोर्ट इट होइन. त्यो दुईटा कुरा नभएर हो. ओके, तपाईँले चाहिँ भनौँ न यो अहिले हाम्रो जुन सिलेबस अथवा जति खालको कोर्सहरू स्कुलमा पढाइन्छ नि, मैले 10 क्लाससम्मको भनिरहेँ, यो अब +2 होइन कि क्लास 10 सम्मको जुन जुन सब्जेक्ट्सहरू पढाइन्छ त्यसमा तपाईँले 3टा नयाँ सब्जेक्ट इन्ट्रोड्युस गर्ने तपाईँले मौका पाउनुभयो नि, कस्तो खालको सब्जेक्ट्सहरू इन्ट्रोड्युस गर्नुहुन्थ्यो होला? नयाँ सब्जेक्ट एउटा त सोसल सर्भिस जो कि हाम्रोमा छ, त्यो नयाँ सब्जेक्ट होइन, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ राम्रो छैन क्या. सो इट्स नट अ न्यू सब्जेक्ट, तर त्यसमा चाहिँ म एकदम इम्फोसिस गर्छु. किनकि सब्जेक्ट छ होइन, 7-8 मा त्यो सामाजिक भनेर सब्जेक्ट छ, तर न त्यो कसैले ध्यान दिएर केही पढिन्छ, त्यो पढ्ने कुरा पनि भन्दा त्यसको इम्प्लिमेन्टेसन नै केही छैन क्या. बिकज त्यो कुरा चाहिँ मैले फेस गरेको छु कि अब भनौँ न कसैले मान्छेलाई हेल्प गर्दैन होइन, त्यो पढेर के काम त. त्यो के अरे संस्कार के छ र हामीमा भने जस्तो क्या. बिकज
if it's not for अब भनौँ न ग्रेड्सको लागि सोसल सर्भिस या त कुनै कलेजमा जानको लागि सोसल सर्भिस हो त्यस्तो होइन भने चाहिँ लाइक हेल्प गर्ने कम हुन्छ होइन सो आई थिङ्क लाइक भने नि इम्प्लिमेन्टफुल स्टडिज हुनु पर्यो जुन यो सामाजिक जुन छ तर आई वुड लाइक टु इन्ड्युस इट अझै राम्ररी इफ आई ह्याड टु इन्ड्युस अ न्यू सब्जेक्ट देन अनदर वुड बी अब लिटरेचर सबैतिर जुन कुनै स्कुलमा छ मेरो स्कुलमा थियो कति स्कुलमा छ तर कति स्कुलमा अझै छैन लाइक नट दोज ग्रामर होइन क्या त्यो अब हुन्छ नि हामी ग्रामर पढ्छौँ नि त्यस्तो ग्रामर भन्दा पनि इट्स लाइक बुक्स बढी पढाउने काइन्ड अफ लिटरेचर जुन कतिमा छ म्याक्सिमम स्टुडेन्ट स्कुलमा छैन अनि अल ओभर नेपाल त्यो सिस्टम छैन नि त सो द्याट वुड बी लिटरेचर एन्ड द थर्ड सब्जेक्ट वुड बी मेबी जस्ट who are we like social studies the भयो तर maybe what would the third subject be something fun maybe P or something dance subject डान्सको तपाईँले कुरा गर्नुभयो एउटा के थियो मैले नाम पनि बिर्सेँ टेड टकमा उसले चाहिँ द मोस्ट पपुलर टेड टक सो भनेर छ कि ही टक्स अबाउट एजुकेसन अनि त्यसमा चाहिँ ही सेज डान्सिङ सुड बी कम्पलसरी इन द स्कुल के अन्टिल युर 15-16 किनभने स्कुलमा चाहिँ खालि सोल्जर भन्दा माथिको पार्ट टाउकोलाई मात्र फोकस गर्छ ब्रेनलाई मात्र फोकस गर्छ दे डोन्ट फोकस टु मच अन movements and stuff so nice dance literature चाहिँ किन I'm interested to know literature ले के हेल्प गर्छ लिटरेचर नपत्याउनु पारामा अभियसली उसलाई हेल्प गर्छ जस्तो भोक्याबुलरीलाई हेल्प गर्छ कसरी सोध्छौ हेल्प गर्छ होइन लाइक वाट काइन्ड अफ बुक्स यु रिड त्यसले तिम्रो माइन्ड सेप गर्छ मोस्ट इम्पोर्टेन्टली जुन सोसल सर्भिसको कुराहरू छन् अब त्यसलाई पनि हेल्प गर्छ लाइक भनौँ न एउटा सोसल माइन्ड हुनलाई त्यस्तै राम्रो राम्रो बुक्स पढ्दाखेरि भोक्याबुलरी पनि एकदम हुन्छ नि लाइक यु वन्ट नो बट योर भोक्याबुलरी वुड इम्प्रुभ लाइक कहाँबाट कहाँ लिटरेचर अनि नेक्स्ट लिटरेचर हेल्प्स टु एक्सप्लोर भनौँ न एटलिस्ट फर मी इट्स लाइक अ इमेजिनेटिभ सब्जेक्ट होइन लाइक यु क्यान इमेजिन यु क्यान गो इन टु अ डिफ्रेन्ट वर्ल्ड भने जस्तो इट्स फन नाइस बुक्स किन इम्पोर्टेन्ट छ तपाईँको विचारमा बुक्स त अब आजकल सबैजनाले केही थाहा पाउनु छ भने युट्युबमै हेर्दा हुन्छ देव गट अडियो बुक्स अनि बुक्समा किन टाइम वेस्ट गर्ने त्यत्रो टाइम लाग्छ एनर्जी लाग्छ मलाई चाहिँ पर्सनली युट्युब भिडियोमा जुन बुक्सको कुरा हुन्छ नि यो बुक्समा यो कुरा सिकायो होइन अथेन्टिक हो तर पनि कस्तो त्यो चित्त बुझ्दैन क्या आफैले नपढेसम्म बिकज त्यसको त्यो ब्याकग्राउन्ड जुन दिएको हुन्छ आफैलाई अथेन्टिक लाग्दैन क्या जब आफैसम्म नपढेसम्म अर्को कुरा त लाइक बुक्स जस्तो जे फिल्डमा आई थिङ्क जे फिल्डमा इन्भल्भ भए पनि इट्स रियली नेसेसरी अब हुन्छ नि कुनै बुक पढिराख्न टाइममा बिकज बुक्स इज लाइक कसै मान्छेको 2 वर्षको मेहनत हो नि त बुक विच वी आर रिडिङ इन 2-3 days होइन सो द्याट्स लाइक अ रियली अ भास्ट नलेज अनि अब जस्तो किसिमको बुक पढ इफ यु वान रिड अब फिक्सन भने द्याट्स सम स्केप फ्रम वेयर यु आर इन है द्याट्स रमाइलो पनि हो स्केप फ्रम वेयर यु आर इन अनि अब सेल्फ हेल्प बुक्सहरू पढ्छौ भने द्याट्स अब रिसर्च अफ मेनी इयर्स विच त्यसले चाहिँ तिमीलाई अब 3 दिनमै केही कुरा सिकाउँछ एउटा पनि त्यो सेल्फ हेल्प बुकको एउटा पनि कुरा इम्प्लिमेन्ट गर्दा तिमीलाई 3 दिनमै केही सिकाउँछ भने अर्काको 1 वर्षको रिसर्चले वाइ नट रिड इट एन्ड इम्प्लिमेन्ट इट नाइस म आफै चाहिँ स्कुलमा पढ्दाखेरि चाहिँ सो हुन्छ नि एसएलसी दिने बेलामा चाहिँ कतिपय सबैजना चाहिँ दे रियली टायर्ड अफ बुक्स किताब हेर्नु पनि मन छैन कतिजना साथीहरू चाहिँ आज चाहिँ मेरो लास्ट एसएलसीको एक्जाम हो घर गएर सबै किताब जलाउँछु भन्ने पनि थिए अनि आई सी अ लट अफ यङ पिपल जस्ट दे गेट टायर्ड अफ बुक्स के अब 15-16 वर्षको उमेरमा अनि दे आर नट रियली इन्टु रिडिङ बुक्स कसरी मोटिभेट गर्न सकिएला बच्चाहरूलाई अथवा यङ स्टुडेन्ट्सहरूलाई किताब पढ्नमा किन आइएम रियली सोल्ड बाई यो आइडिया किताब पढ्नु एकदमै जरुरी छ अघि भन्नु पनि भयो इट इन्भोक्स यो इमेजिनेसन तपाईँले युट्युबहरूमा भिडियोजहरूमा हेरेर जति पाउनुहुन्छ त्योभन्दा पनि यो एक्सर्साइजिङ यो इमेजिनेसन क्रिएटिभिटी बढ्छ अनि देयर इज अ लट अफ बेनिफिट्स राइट सो कसरी मोटिभेट गर्न सकिएला यङ मान्छेहरूलाई चाहिँ किताब अझ बढी पढ्नलाई
I guess that's from school or from school from house होइन लाइक अब कति कति स्कुलहरूले अब भनौँ न मैले अहिले जुन रेसियोमा सपोज मैले अहिले 60वटा किताब पढाएको छु भने लाइफ लङ होइन अब कुनै कुनै अब एक दुईवटा स्कुलको यस्तो बच्चाहरूले चाहिँ अब 3-4मै पढ्दाखेरि सानो सानो किताब होला तर 60वटा पढिसक्यो होला क्या सो त्यो रिडिङ ह्याबिट चाहिँ कसैले बसाइदिने हो क्या जस्तो यो लकडाउनमा चाहिँ मैले बच्चाहरूलाई जुन सानो बच्चाहरू हुन्छ नि वान क्लासको सानो बच्चाहरूमा चाहिँ अब देखेको चाहिँ भने पढ्ने ह्याबिटै छैन क्या कसैले त रिडिङ ह्याबिट इन्ड्युस गरिदिनु पर्यो नि त कसैको चाहिँ लाइक दे गेट हुन्छ नि अब पढ्न कसैलाई मन लाग्छ तर म्याक्सिमम चाहिँ इट्स कसैले त्यो रिडिङ ह्याबिट लगाइदिनु पर्छ कि द्याट यु वान्ट टु रिड बुक्स भने जस्तो होइन देन इट्स अ ह्याबिट पछि मन लाग्छ होला मन लाग्दैन भने ठिकै छ के गर्न सकिन्छ र ओके अर्को चाहिँ तपाईँको तीनटा यस्तो मोमेन्ट तपाईँको लाइफमा जुन चाहिँ तपाईँले यसो सम्झिँदाखेरि ब्रिङ्स अ स्माइल अन यर फेस होइन यो टाइम चाहिँ म फेरि रिलिभ गर्न पाए हुन्थ्यो तीनटा यस्तो मोमेन्ट जसले चाहिँ यु फिल लाइक यु लकी टु बी अलाइभ I'm lucky to be alive. I guess I really त्यस्तो चाहिँ मोमेन्ट्स धेरै छ मेरो होइन तर या तीनटा मात्रै रिमेम्बर गर्दा चाहिँ लाइक एउटा मोमेन्ट चाहिँ लकी टु बी अलाइभ भन्दा पनि एउटा यस्तो मोमेन्ट थियो कि लाइक एउटा बुढी आमा हुनुहुन्थ्यो होइन अनि सी वाज देयर अनि भनौँ न नो वान हेल्प हर के अब एकदम भारी बोकेर आउनु भएको थियो कहाँ लामो भर्याङदेखि भारी बोकेर आउनु भएको थियो हामी चाहिँ युथहरू सबैजना त्यहीँ थियौँ के त्यसपछि नो वान हेल्प हर के होइन मैले पनि हेल्प गरिनँ बिकज मलाई पनि अब भनौँ न अब को बुढी सुरुमा त अब आफैलाई अप्ठ्यारो लाग्यो क्या कसरी यत्रो मान्छेको बिचमा गएर गर्नु भने जस्तो के हेल्प गर्नु भने जस्तो अप्ठ्यारो लाग्यो होइन त्यसपछि जब त्यो बुढी आमा चाहिँ हाम्रो बाटो क्रस गरेर अलिकति उता गयो नि जब कसले देखेन तब चाहिँ म गएर अब आई कुडन्ट क्यारी हर लोड एकदम भारी पनि थियो होइन त्यस्तै अब भनौँ न कहाँ लगिदिने जस्तो तर आई जस्ट ह्याड 60 रुपिस के त्यतिखेर अब ठुलो कुरा त होइन तर आई जस्ट ह्याड 60 रुपिस अनि द्याट थिङ आई गेभ टु हर कि अनि कस्तो लाज मर्दो रूपले अब केही गर्न पनि मन थियो अब के गरौँ भने जस्तो नि भयो तर जम्मा 60 रुपियाँ थियो त्यही 60 रुपियाँ भए पनि मैले दिएको थिएँ अनि त्यसपछि जुन त्यो लाइक 60 रुपियाँ त मेरो लागि अब केही पनि होइन नि त अब जम्मा 60 रुपियाँ हो भने जस्तो हो नि त अब तर त्यो हजुरआमाले जुन किसिमले त्यो आशीर्वादमाथि आशीर्वाद बर्साउनु भयो नि 2 मिनट त आमा के भन्नुभयो होला के सो द्याट टाइम इट फेल्ट रियली गुड के ओ माई गड भने जस्तो लाइक एकदम राम्रो लागेको थियो होइन अर्को त यही त्यो जुन वाटर रकेट कम्पिटिसन भने त्यतिखेर लाइक मेरो केही राम्रो थिएन हेर्दा राम्रै थिएन कसरी जित्यो भने जस्तो भयो द मेकानिजम वाज वेल बिकज द्याट द मोस्ट इम्पोर्टेन्ट थिङ इन द्याट रकेट वाज त्यो ब्यालेन्स मिलाउनु पर्थ्यो क्या त्यो एक्ज्याक्ट वेटहरू नापेर द्याट वाज डन इन माई थिङ राम्रो नदेखे पनि अनि द्याट वाज लाइक अ मेजर अचिभमेन्ट फर मी हुन्छ नि अब इन्टरनेसनल टुर जान पाउने इन्टरनेसनल जापानिज कम्पिटिसनमा पार्ट लिन पाउने होइन सो द्याट वाज द सेकेन्ड मोमेन्ट अनि थर्ड मोमेन्ट विल बी जब वेन आई वन माई पोम कम्पिटिसन बिकज the first time I won the poem competition, like that was a boost up ke because अब हुन्छ नि like I can do something अनि yeah I did it होइन अनि त्यसपछि how did I do it like पत्ताउनै नसक्ने moment के those 3 are something I remember now. Nice. यो अलिकति कुनै हिन्दी फिल्मसँग मिल्न पनि जान सक्छ क्वेसन तर I've asked a few people regarding this होइन जस्तो तपाईँ चाहिँ नेक्स्ट एक हप्ताको लागि प्रधानमन्त्री हुनुभयो अरे नेपालको what would you do significant एक हप्तामा त त्यस्तो धेरै म एकदम ठुलो देशै चेन्ज गर्छु भन्न म सक्दिनँ लाइक रोम वाजन्ट बिल्ट इन अ डे होइन or a week. I am passionate about old age people. Okay, मेरो त्यो passion चाहिँ छ के like I don't know like when I see a old age people अनि like त्यो old age houses हरूमा like the places I've been होइन like जतिवटा places I've been I'm really attached with them and त्यो पट्टि साइडमा affection छ होइन अनि I would open a old age home. I wouldn't do much
changes, because 1 week I couldn't change. Maybe it was in 5 years, then maybe I will start off from changing education. So 1 week I don't think I can change education or I can do bigger projects, but 1 week say like working ramro, like where they could enjoy, किनकि बुढो भएपछि enjoyment नरहने भन्ने हैन नि त, बुढो भएपछि त बच्चा पनि भइन्छ नि त. So it's not about living space मात्रै हैन, where they could enjoy themselves, त्यस्तो space, like त्यस्तो old age home, I would open that. Okay, nice. अब अहिलेको जेनरली हेर्दाखेरि म अगेन आम जेनरलाइजिङ, यो सबैजनाको लागि मेल खाँदैन होला. Usually young people, they study अब 12सम्म अथवा ब्याचलर्स गरेर they go abroad and then they migrate अथवा they start living there, होइन, and they don't come back. दसैँमा कहिलेकाहीँ आइन्छ, नत्र चाहिँ that's has become normal tradition जस्तो कि कल्चरै जस्तो भइसक्यो. What do you think about this? What are your views on this? What are my views on this? Like, I guess people do not think like हाम्रो youth के हैन, like जतिको मैले कुरा सुनेको छु, it's not cool to stay in your own country kind of mentality छ जस्तो लाग्छ. Like कतिकै मेरो एकदम धेरै साथी छ कि अब 12 सकेपछि like बाहिर गएपछि त हेर्न अब जोक हो कि के हो थाहा छैन हैन, तर म बाहिर जान मात्रै पाम, म फर्किँदैन यो देश भन्ने साथी पनि, त्यस्तो साथीहरू पनि छन् के. सो इट्स लाइक दसैँको त दसैँमा आउनु पनि ठुलो कुरा हो क्या त्यस्तो कुरा सुनिसकेपछि त. तर यहाँ अपर्च्युनिटी कम छ, उतै केही हुन्छ, उतै रमाइलो हुन्छ, उतै साथी छन् होइन, उतै अपर्च्युनिटी पाउँछन् भनेर लाइक यु डोन्ट कम, अनि यु कम इन दसैँ मात्रै. तर त्यो पनि एउटा कुरा भयो. अर्को कुरा त फेरि त्यहाँ टाढा गएपछि अब फेरि आयु त गर्न मिल्दैन नि त. अनि दसैँ इज अ बिग फेस्टिभल, सो त्यतिखेर मात्रै आउने हो, बिकज त्यहाँ पनि केही करियर बनाउन केही गर्न गएको हो नि त, कहाँ आइरहन मिल्दैन नि त. एनिथिङ इट्स नर्मल. अब यो जानु सही नै हो, यसरी गयो अनि त्यसपछि बाहिर बस्यो गर्यो भने दिस इज यु थिङ्क इट्स ओके? Like personally हेर्दाखेरि चाहिँ सपोज इफ आई वान्ट गो टु सम युनिभर्सिटी इन युके or USA भने, if I get better opportunity होइन, why wouldn't I go? If यहाँ मैले opportunity भन्दा मैले उता better opportunity पाउँछु, त्यो युनिभर्सिटीमा गएर भोलि मेरो salary चाहिँ per month चाहिँ $3,000 minimum हुन्छ भने, why wouldn't I go there होइन? As a personal level मा why wouldn't I miss the opportunity? तर लाइक अब इफ यु सी अब हुन्छ नि अब कन्ट्रीको लेभलमा चाहिँ द्याट्स रियली नट इट, बिकज यहाँबाट चाहिँ हाम्रो पुरै इन्भेस्टमेन्ट त्यहाँ जान्छ फरेन ल्यान्डमा होइन. सो जुन इन्भेस्टमेन्ट एकदम हाई इन्भेस्टमेन्ट छ, लाइक पेरेन्ट्सहरूले स्टडिजमा बच्चाहरूको स्टडिजमा गर्ने भनेको सबैभन्दा हाई इन्भेस्टमेन्टै युनिभर्सिटी हो. अनि म्याक्सिमम पिपल लाइक वी वान्ट टु गो बाहिर, फेरि वाइ वुडन्ट वी के, बिकज यहाँ अपर्च्युनिटी छैन. बट it's not nice yet we do it because we need opportunity. Yeah. Okay. Nice. यसमा राइट र रङ एन्सर भन्ने नै हुँदैन, इट्स पर्सपेक्टिभ होइन. कल्चर ट्रेडिसन किन इम्पोर्टेन्ट छ? यो मान्छेले बनाएको कुरा हो होइन. अब जुन कुरा चाहिँ 100 वर्ष 200 वर्ष अगाडिदेखि स्टार्ट गर्यो, अहिले चाहिँ कल्चर हामीले प्रिजर्भ गर्नुपर्ने भनिन्छ. तर आज हामीले जे गरिरहेको छौँ भोलि गएर त्यो नै कल्चर हुन्छ, त्यही नै ट्रेडिसन हुन्छ. कल्चर हामीले बचाउनु जरुरी छ? किन कल्चर इम्पोर्टेन्ट छ तपाईँको विचारमा? कि यो बेकारमा हामीले नाटक मात्र गरिरह हो? What do you think? कल्चर बाइन्ड्स पिपल, त्यो चाहिँ हो होइन. तर आई हेभ बिन सच अ पर्सन कि मैले सानो सानो कल्चर चाहिँ म क्वेसन गरिरहेको छु क्या, लाइक वाइ के, लाइक मलाई कसैले वाइको मात्रै एन्सर देऊ न, म पत्ताइदिन्छु क्या, हो के त्यो हो भनेर म पत्ताइदिन्छु होइन. तर आई हेभ बिन लाइक कल्चरमा चाहिँ अब हुन्छ नि सानो सानो कुरामा लाइक आई क्वेसन के किन वाइ भनेर होइन. तर वान थिङ कल्चर बाइन्ड्स पिपल, दसैँ हामीलाई बाइन्ड गरिरहेछ, 1 वर्षमा भेट्दैनौँ, दसैँमा त आएर भेट्छौँ नि त, त्यो छ होइन. तर त्यो भेट्दाखेरि रमाइलो हुन्छ, सबैजना भेटिन्छ, त्यति छ कल्चरमा. अनि कल्चरले गर्दाखेरि चाहिँ लाइक वी आर नोन, लाइक बिकज भनौँ न भोलि नेपाललाई केले चिनिन्छ भन्दाखेरि यहाँको कल्चर भनेर पनि आउँछ नि त. सो द्याट फ्याक्ट इज देयर बिकज त्यो त पुर्खैदेखि चलिआएको हो. सो इट्स इम्पोर्टेन्ट, इट्स नट लाइक इट्स नट इम्पोर्टेन्ट. बट इन माई पर्सपेक्टिभ चाहिँ मलाई चाहिँ कसैले त्यो बुझाइदेऊ न किन यस्तो गर्छ भने जस्तो चाहिँ जहिले पनि हुन्छ. Okay, nice.
अर्को चाहिँ तपाईँको अब यो कल्चर यदि चाहिँ तपाईँको विचारमा चाहिँ इट्स इम्पोर्टेन्ट बिकज the outer world can recognize us, find something unique about us. भन्ने हो भने what's so important about other people recognizing us अथवा हामीलाई अप्रिसिएट गर्नुपर्ने जरुरत के छ र देश भनेको त एउटा कसैको भनौँ न कसैले लाइन तानेर बनाएको बाउन्ड्री त हो नि राइट कि हैन व्हाट डु यु थिंक अबाउट दैट in a place like जब चाहिँ अब सबैको केही न केही प्राउड हुने थिङ छ भने होइन वाइ नट अस भने पनि हो लाइक त्यही भएर पनि नोन हुनुपर्छ जस्तो लाग्छ लाइक भोलि म बाहिर जाम मेरो देशको यो प्राउड हुने मोमेन्ट त छ नि म भनौँ न सगरमाथामा प्राउड हुन्छु रे केही कुनै आफ्नो कल्चरमा प्राउड हुन्छु रे त्यो प्राइड त्यो आफ्नो सेल्फ आइडेन्टिटी आई बिलोङ टु दिस कल्चर भन्ने पनि इम्पोर्टेन्ट हो जस्तो लाग्छ होइन तर लाइक अघि लाइक यो जसरी पोर्ट्रे भयो नि लाइक बाहिर बाहिर देखाउन भन्दा पनि मोस्ट इम्पोर्टेन्ट थिङ इज अघि मैले भने जस्तै इट बाइन्ड्स अस भन्ने कुरा हो होइन तर एज अ आइडेन्टिटी बिकज केही न केही आइडेन्टिटी चाहिँ मलाई चाहिन्छ भन्दा पनि कसैले चाहिँ माग्छ क्या लाइक वाट इज यर कल्चर त केबाट बिलोङ गर्छस् अर्काले चाहिँ माग्छ क्या मलाई चाहिने भन्दा पनि त्यो चाहिँ हो जस्तो लाग्छ ओके नाइस नाइस आन्सर तपाईले चाहिँ अघि कुरा पनि गर्नुभएको थियो फर्स्ट टाइम तपाईले पोएट्री कम्पिटिसनमा जाँदाखेरि तपाई फर्स्ट राउन्डमा स्टक हुनुभयो राइट इजन्ट दैट व्हाट यु सेड I scored first round and yeah I got stuck in second round मा स्टक हुनुभयो राइट हाउ डु यु डिल विथ फेलियर्स तपाईको obviously लाइफमा सबैजनाको लाइफमा फेलियर्सहरु हुन्छ हाउ डु यु डिल विथ देम first thing सुरुमा त ला मैले किन यस्तो गरिन लाइक वाइ डिडन्ट आई डु दिस मैले सुरुमा अझै राम्रो किन प्रिपेयर गरिन टाइम किन प्रिपेयर गरिन होइन त्यो भन्ने चाहिँ हुन्छ तर एट द एन्ड अफ द डे आइ एम अ भेरी अप्टिमिस्टिक पर्सन होइन लाइक सुरुको त्यो फर्स्ट त्यो इन्साइट चाहिँ हुन्छ लाइक यस्तो भएन ला यस्तो भयो तर त्यसको केही फेजेस पछि चाहिँ अब हुन्छ नि आई एम अ भेरी अप्टिमिस्टिक पर्सन अनि त्यसपछि आई सी इट इज अ वे द्याट ओके यो टाइम भएन नेक्स्ट टाइम छ होइन अनि आई गट टु गेट सम एक्सपिरियन्स किनकि त्यही स्ल्याम पोइट्रीमा गएर चाहिँ आई गट टु नो द्याट मसँग केही न केही चाहिँ छ होइन आई क्यान डु समथिङ आई एम नाइस इनफ भन्ने चाहिँ छ अनि it's like failure success भन्दा पनि it's always failures that teaches you more होइन अनि त्यो सक्सेसको फिलिङ चाहिँ it's like एकछिनको खुसी चाहिँ हो तर फेलियरले जति कुरा सिकाउँछ त्यो चाहिँ सक्सेसले सिकाउँदैन नाइस अब चाहिँ तपाईको त्यो डिबेटिङ स्किल्सहरु सबै निक्लिरहेछ सो यु एन्सरिङ अल क्वेशन्स भेरी नाइसली यु अल्सो मेन्सन कि तपाईको स्कुल लाइफ स्पेशली इन रिगार्ड्स टु स्टडीज वाज नट भेरी smooth sailing भनौँ न you said rough अब त्यो smooth sailing चाहिँ थिएन so obviously there were stressful times stressful days हैन अनि स्ट्रेस सँग चाहिँ कसरी डिल गर्नुहुन्छ फेलियर इज one thing one event हैन stress is could be a bit longer how do you deal with stress stress has been dealing stress very hard like stress makes you like you cannot do it, like if you're stressed in something you cannot do next thing better like as a marks not if you're stressed then I couldn't perform next time better you think so but what helped me was I guess my teachers I can say that my teachers were really helpful they were optimistic chillo pathko like you said that chillo path I didn't have that teachers or maybe I had very few of them my teachers were really nice म जति पनि टिचरसँग पढे मेरो मार्क्स कति नराम्रो आए पनि they will be like Dorisha you can do it mountains like if I had 3 months of preparation time they would say that 3 months my mountains निकाल्न मिल्छ you can do this भने जस्तो they were really helpful I guess that was the biggest thing stress को लागि अरु त nothing was helpful in stress time journaling yes but not that much it just I just coped it with time सँग चल्दै गयो एनी इन्टरनल डायलग तपाईले आफूले आफूलाई के भन्नुहुन्छ मोटिभेट गर्नलाई अथवा इज देयर एनी इन्टरनल डायलग गोइङ अन केही त्यस्तो केही हुन्छ
Yes, I talk a lot myself with myself internally. जस्तो एक्जाममा छ भने पनि I am the kind of person who sells best of luck to myself होइन अरूबाट पनि I need external dialogue के like I need that dialogue kind of person तर म internally पनि like एक्जाममा छु भने पनि best of luck भन्ने kind of मान्छे अनि त्यसपछि like when I am stressed पनि like केही पनि भएको छैन अब केही त हो यो एउटा त हो यो त बिग्रियो होइन like internal talks that you can always do it होइन Mhm. this you can always do it line is very motivating होइन अझै भोलि गर्छु तर at the same time it's very discouraging because कहिलेकाहीँ चाहिँ like every failure just you can do it मात्रै भन्यो भने चाहिँ कहिले पनि गरिँदैन क्या like you need that extra pushing factor like too much positivity isn't even good भने जस्तो like too much medicine can turn the other side. यो चाहिँ तपाईँको यो डिबेटको टाइटलै जस्तो सुन्यो मेडिसिनको बारेमा चाहिँ ओके हामी एन्ड अफ द सेसन आइसकेका छौँ सो आई विल आस्क यु वान लास्ट क्वेसन होइन अनि त्यो क्वेसन चाहिँ okay you talked about teachers that you liked and teachers that you were not a big fan of होइन dislike किन भनिरहनु र someone you were not a fan of होइन so let's say 5 वर्षपछि तपाईँले भनौँ न एउटा न्युयोर्कको स्ट्रिटमा हिँडिराख्दाखेरि तपाईँ न्युयोर्कमा हुनुहुन्थ्यो अरे स्ट्रिटमा हिँडिराख्दाखेरि त्यो टिचर जसको चाहिँ तपाईँ ठुलो फ्यान होइन उसलाई भेट्नुभयो अनि टिचर वाज भेरी एक्साइटेड अब त्यति बेला त 7 वर्षपछि युआर अल्सो भेरी एक्साइटेड यु एक्सचेन्ज फर्मालिटिज अनि त्यसपछि टिचरले म त यो गरिरहेको छु म त्यही भएर यहाँ न्युयोर्क आएको भनेर भनिरहेछ अनि तपाईँले चाहिँ त्यो टिचरलाई सबै कुरा सुनाउन चाहनुहुन्छ कि मैले 7 वर्षमा के अचिभ गरेँ भनेर जो टिचरले चाहिँ तपाईँमा त्यति ट्रस्ट पहिला देखाएको थिएन सो यु वान्ट टु टेल हिम अथवा हर होइन आई डिड दिस मच भनेर के भन्नुहुन्छ होला कति अचिभ गरिसक्नु भएको हुन्छ होला 7 इयर्समा अनि कसरी सुनाउनुहुन्छ होला 7 yearsमा फर्स्ट थिङ वुड बी मैले नसोचेको कुरा लाइक आई क्लियर्ड एमबिबिएस भने जस्तो हुन्छ लाइक बिकज मैले नसोचेको कुरा हुन्छ होइन त्यो लाइक द्याट्स अ बिग थिङ फर मी भने जस्तो हुन्छ अनि नेक्स्ट थिङ इज इन द 7 years if I could write a book like poetry book then I would be like yeah see I wrote a poetry book you know especially 7 years man the next thing I would obviously tell him was I didn't become a teacher. Was I? Oh, that's also what I want to say. Like I didn't become a teacher. Though becoming a teacher is not nice, but if it's like some teacher who I'm not in good terms with it, I want to tell that. Yeah, like I cleared it. I wrote the book. That would be it for me. Like in 7 years, I would see there myself, and I'm doing something. Nice. ओके यो क्वेसन मैले लास्ट भनिसकेको थिएँ त्यही भएर मैले अर्को क्वेसन सोध्न पाइनँ होइन किनभने भनेको कुरा त पुरा गर्नुपर्छ तर जस्ट इन केस तपाईँ होइन यु हेभ इन्टरनल डायलग्स अनि तपाईँले सोचिरहनु भएको थियो अरे कि अब हुन्छ नि यो क्वेसन सोध्छ होला यो क्वेसन सोध्छ होला नि तपाईँले मेन्टली प्रिपेयर गरिरहनु भएको थियो अनि इज देयर एनी क्वेसन आई मिस्ड तपाईँलाई इम्पोर्टेन्ट लागेको क्वेसन तपाईँले प्र्याक्टिस गर्दाखेरि इज देयर एनी क्वेसन आई हेभ मिस्ड एन्ड युड लाइक टु एन्सर एनीवे No, there was no question like you missed. I guess like you asked me everything, like everything. One thing I was sure that you will definitely ask me was, what would you do if you were a prime minister? That was the question you didn't miss. I knew you would surely ask me, but I wasn't prepared. It's so what I thought. Okay. You didn't nice. You surely said what you didn't miss anything, but you surely said like what I was thinking you would say. Okay. I'll take it as a compliment. हुन्छ नि यो यसलाई कम्प्लिमेन्टको बाहेक अरू धेरै तरिकाले पनि लिन सकिन्छ भेरी के भन्छ त्यसलाई जहिले पनि त्यही कुरा रिपिट गर्ने जहिले पनि त्यही क्वेसन रिपिट गर्ने भन्ने किसिमले पनि लिन सकिन्छ तर मैले इन्टरनल डायलग गरिरहेको छु पोजिटिभली भनेर 2-4 चोटि त काम गर्छ भनेर तपाईँले भनिसक्नु भएको छ होइन सो इट्स वर्किङ फर नाउ thank you so much Dorisha ji I had fun talking to you really enjoyed this मैले यङ अब यो तेस्रो बल्ल एपिसोड हो कि अनि तेस्रो एपिसोडमा चाहिँ आई हेभ इन्जोयड अल 3 एपिसोड्स भेरी मच अब यङ मान्छेहरूको एनर्जी पनि अर्कै हुन्छ अनि दे अल म
अचम्म लाग्छ when I was your age अब मेरो कन्टेम्पोरेरीहरू सोच्दाखेरि we wouldn't be able to talk like you guys हैन अनि you're very intelligent bunch of people, very smart, very you know what you want in life, which is really nice to see. So thank you so much. If you have anything to say to the viewers as a I don't know a punch in the face. Thank you. Like it was, I felt nice to talk. Like it was lovely to talk with you, Gunsani. It was a nice time. Thank you. अब जेनरली यो चाहिँ हाम्रो जहिले पनि अकवर्ड मोमेन्ट हुन्छ अब श्रीनालाई चाहिँ म इन्डिकेसन बिस्तारै दिँदैछु यो कमिङ टु अ क्लोज सो नमस्ते सबैजना भ्युअर्सहरूलाई पनि एन्ड थ्याङ्क यू सो मच डोरिसाजी श्रीनाजी रेडी 3 2 1 गो